So hello students, welcome back to my another video. So today I am here with a new video that is of class 11 physics projectile or projectile motion. So it is very interesting topic which we have to read in class 11. अब यो class 11 मा हामीले projectile motion भन्ने एउटा टपिक पढ्नुपर्छ त्यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यू प्लस हाम्रो डेली लाइफमा युज हुने टपिक हो। अब प्रोजेक्टाइल भने चाहिँ के हो भन्दाखेरि when we throw any object in the atmosphere it falls under the effect of gravity. yes or no? हामीले कुनै पनि वस्तुलाई हामीले एयरमा अथवा एटमोस्फियरमा फ्याल्यौँ भने त्यो चाहिँ ग्राभिटी एक्सिलेसन ड्यू टु ग्राभिटी अफ द अर्थले को कारणले गर्दा त्यो हाम्रो अर्थ सर्फेसमा झर्छ र त्यो झर्नुलाई नै प्रोजेक्टाइल भन्छ। डु यु फलो मी अर नट? जब हामीले कुनै पनि अब्जेक्टलाई एयरमा फ्याल्छौँ त्यो चाहिँ ग्राभिटीको कारणले गर्दा हाम्रो अर्थ सर्फेसमा खस्छ, त्यसैलाई हामी प्रोजेक्टाइल भन्छौँ। र हामीले प्रोजेक्टाइल मोसनलाई डिटरमाइन गर्नलाई हामीले दुईवटा कुरोलाई कन्स्टेन्ट राख्नुपर्छ। एउटा एयर रेसिस्टेन्स नेग्लेक्ट गर्नुपर्छ, अर्को एक्सिलेसन ड्यू टु ग्राभिटीलाई चाहिँ हामीले कन्स्टेन्ट राख्नुपर्छ। सो पाथ अफ प्रोजेक्टाइल इज अ प्याराबोलिक अर ट्राजेक्टोरी यो पनि भन्न सक्छौँ हामी। अब हामी प्रोजेक्टाइल भनेको के हो, यसको डिफिनेसन के हो, हामी यहाँ सर्ट सानो लेख्छौँ है। When we throw any object in the atmosphere it falls under the effect of gravity alone is called projectile. When we throw any object in the atmosphere so that it falls under the effect of gravity alone is called projectile. So I have already told you that the path of projectile is trajectory. So the path of projectile is ट्राजेक्टोरी। अब यो ट्राजेक्टोरी भने चाहिँ के भन्दा पाराबोलिक हो। यो फिगरमा हेर्छौँ हामी, यस्तो कर्भवाला पाथ छ नि हैन, यो मैले बुझाउँछु के हो भनेर। यो चाहिँ ट्राजेक्टोरी हुन्छ अथवा पाराबोलिक हुन्छ भन्न खोजेको। अब फर द प्रोजेक्टाइल मोसन we have to consider that acceleration due to gravity is constant. So for the projectile motion we have to consider that acceleration due to gravity is constant and the resistance of air should be neglected. अब हाम्रो पाथ अफ प्रोजेक्टलाई चाहिँ हामीले दुईटा कुरा कन्सिडर गर्छौँ भनिसकेको छु। एउटा हामीले रेसिस्टेन्स, एयरको रेसिस्टेन्सलाई हामीले मेन्टेन गर्नुपर्छ अथवा कन्स्टेन्ट राख्नुपर्छ। अनि अर्को के हुन्छ भन्दा एक्सिलेसन ड्यू टु ग्राभिटी चाहिँ कन्स्टेन्ट हुन्छ। अब यो हाम्रो डिफिनेसन लेख्यौँ। यो डिफिनेसन लेखिसकेपछि मेन पोइन्ट, पाथ अफ प्रोजेक्टाइल इज अ पाराबोलिक अर ट्राजेक्टोरी। यो चाहिँ कसरी हुन्छ, हामी त यो फिगरको आधारमा एउटा डेरिभेसन छ, छोटो डेरिभेसन छ, हो त्यो डेरिभेसन प्रुभ गर्छौँ। सो टु अन्डरस्ट्यान्ड दिस फिगर वी हेभ टु look at it carefully. हामी यो फिगरलाई सुरुमा केयरफुली हेरौँ त। सो when we throw any object, कुनै पनि एउटा अब्जेक्टलाई हामीले एटमोस्फियरमा थ्रो गर्छौँ। थ्रो गर्दाखेरि एटमोस्फियरमा कुन मोसनले थ्रो गर्छ भन्दाखेरि यो मोसनले कुद्छ अथवा उड्छ। कसरी उड्छ भन्दाखेरि हामीले कुनै पनि अब्जेक्टलाई फ्याल्दाखेरि त्यसको होरिजेन्टल भेलोसिटी प्लस भर्टिकल भेलोसिटी चाहिँ ग्रेजुअली चेन्ज हुन्छ। होरिजेन्टल भेलोसिटी जहिले पनि कन्स्टेन्ट रहन्छ, त्यो चाहिँ एक्स एक्सिसको भेलोसिटी हो, र भर्टिकल भेलोसिटी भनेको चाहिँ वाइ एक्सिसको भेलोसिटी हो, जो चाहिँ कन्टिन्युसली चेन्ज भइरहेको छ। अब यो प्याराबोलिक पाथमा हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि एउटा चाहिँ थीटाको एंगल मानेर एउटा कुनै पनि अब्जेक्टलाई हामीले थीटा एंगल मानेर हाम्रो एटमोस्फियरमा फ्याल्यौँ भने यो फर्स्ट अफ अल इनिशियल भेलोसिटी यु भेलोसिटीले मुभ गर्छ। फर्स्ट अफ अल यो इनिशियल भेलोसिटी यु भेलोसिटीले मुभ गर्छ र बिस्तारै बिस्तारै यसको भेलोसिटी चेन्ज हुँदै
v भेलोसिटीमा हुन्छ फाइनल भेलोसिटीमा पुग्छ र यो चाहिँ यो पाथ फलो हुँदै यो घरि यहाँ पोइन्ट यहाँ p मा पुग्छ, घरि q मा पुग्छ, घरि r मा पुग्छ र यसरी चेन्ज हुँदै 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 प्रोजेक्टाइल मोसन फलो गर्छ र दिस इज एक्स वाइ कम्पोनेन्ट भर्टिकल कम्पोनेन्ट, दिस इज एक्स कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्ट, यस अर नो। सो देयर आर टु कम्पोनेन्ट। अब यो फिगरहरूलाई हामीले हेरेर बुझ्यौँ होइन, के भन्दा एउटा अब्जेक्टलाई हामीले फाल्दाखेरि यो पाथ हुँदैखेरि फरवर्ड गरौँ। यो पाथ चाहिँ कसरी भन्दा यो चाहिँ एक्स डिस्टेन्स भयो, यो वाइ डिस्टेन्स भयो। यदि हामीले कुनै पनि एउटा पोइन्ट पीमा मान्यौँ भने, एज्युम गऱ्यौँ भने यसको भर्टिकल कम्पोनेन्ट भनेको भिवाई हो, होरिजेन्टल कम्पोनेन्ट भनेको भिएक्स हो। यो भी भनेको चाहिँ भेलोसिटीले मुभ भइरहेछ। अब यहाँबाट अब्जेक्ट थ्रो गर्दा यहाँ यो पोइन्टमा आउँदा यस्तो भयो, यो क्यू पोइन्टमा चाहिँ यसको होरिजेन्टल भेलोसिटी भिएक्स हुन्छ, भर्टिकल भेलोसिटी भिवाई हुन्छ र मुभिङ भेलोसिटी भी नै हुन्छ। र यही आधारले गर्दाखेरि यहाँ जिरो भेलोसिटीमा पुग्दाखेरि पनि यसको मोसन चाहिँ पाराबोलिक हुन्छ। अब यसैलाई हामीले कसरी देखाउन सक्छौँ त, कसरी प्रुभ गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा हामीले अब फिगरको बारेमा लेख्नुपर्छ, डिस्क्राइब गर्नुपर्छ। जहिले पनि हामीले डेरिभेसनहरू गर्दाखेरि फिगर बनाउने, लेफ्ट साइडतिर फिगर बनाउने, फिगर बनाइसकेपछि फिगरमा के दिएको छ त्यही अनुसारले डिस्क्राइब गर्नुपर्छ। कसरी डिस्क्राइब गर्ने भन्दा सपोज देयर इज एक्स कम्पोनेन्ट एन्ड वाइ कम्पोनेन्ट, दुईवटा कम्पोनेन्ट छ, एउटा एक्स कम्पोनेन्ट छ, अर्को वाइ कम्पोनेन्ट छ। अनि एक्स कम्पोनेन्ट कुनै पनि एउटालाई चाहिँ हामीले थीटा भेलोसिटीले यु भेलोसिटीले थीटा एङ्गलमा हामीले कुनै पनि अब्जेक्टलाई थ्रो गऱ्यौँ भने यसको भेलोसिटी चाहिँ कन्टिन्युसली इन्क्रिज हुन्छ अनि फेरि डिक्रिज हुँदै यहाँसम्म पुग्छ भनेर हामीले देखाउने। अब यसको सपोज एनी पोइन्ट पी अन अ फिगर, कुनै पनि एउटा फिगरमा अथवा यो पाथमा एउटा पी पोइन्ट लेट गर्ने, लेट गरिसकेपछि एट पोइन्ट पीको पोइन्टमा भर्टिकल कम्पोनेन्ट भनेको भिएक्स हुन्छ, होरिजेन्टल कम्पोनेन्ट भनेको भर्टिकल कम्पोनेन्ट भनेको भिवाई हुन्छ, होरिजेन्टल कम्पोनेन्ट भनेको भिएक्स हुन्छ। अब यसलाई हामीले एक्स कस थीटा भन्छौँ, यसलाई वाइ साइन थीटा भन्छौँ। अब यो हो कि न त। अब हामीले कसरी प्रुभ गर्छौँ भन्दा यहाँ म लेफ्ट साइडतिर प्रुभ गरेर देखाउँछु। अब यो 8 पोइन्ट पी को कन्डिसनमा फर होरिजेन्टल कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्टको लागि होरिजेन्टल कम्पोनेन्ट भनेको एक्स कम्पोनेन्ट हो, यो चाहिँ कहिले पनि चेन्ज हुँदैन, वाइ कम्पोनेन्टमा चाहिँ चेन्ज भइरहेको हुन्छ, हो कि न भन त। यो अब सुरुमा चाहिँ हामीले सोलुसन लेख्ने, त्यहाँबाट अनि डिस्क्राइब गर्ने फिगरलाई कसरी डिस्क्राइब गर्ने मैले अघि भनिसकेपछि यो फिगरलाई डिस्क्राइब गर्न त्यस्तो गाह्रो छैन। अब होरिजेन्टल कम्पोनेन्ट भनेको चाहिँ डिस्टेन्स भनेको के हो, स्पिड भनेको डिस्टेन्स अपन टाइम टेकन हो होइन। अब डिस्टेन्स भनेको चाहिँ स्पिड इन्टु टाइम हो कि होइन त। यो फर्मुलालाई हामी युज गरौँ त यहाँ। नाउ फर होरिजेन्टल कम्पोनेन्टको लागि चाहिँ डिस्टेन्स भनेको कति भन्दा होरिजेन्टल कम्पोनेन्ट भनेको यहाँदेखि यो पोइन्टसम्मको होरिजेन्टल कम्पोनेन्ट भनेको एक्स कम्पोनेन्ट हो, एक्स कस थीटा इज इक्वल टु डिस्टेन्स इक्वल्स टु स्पिड। स्पिड कति छ त भन्दा यु छ, डिस्टेन्स कति छ भन्दा त एक्स छ, यो डिस्टेन्स चाहिँ एक्स मात्र हो। एक्स इज इक्वल टु यु कस थीटा इन्टु टाइम टी। सो एक्स अपन यु कस थीटा इक्वल्स टु टी। यो एउटा इक्वेसन लेट गऱ्यौँ हामीले। अब नेक्स्ट कन्डिसनमा हामी के गर्छौँ भन्दा भर्टिकल कम्पोनेन्टको निकाल्छौँ। अब हाम्रो भर्टिकल कम्पोनेन्ट चाहिँ रेगुलरली चेन्ज हुन्छ, किन भन्दा भर्टिकल कम्पोनेन्ट भनेको यहाँ हुँदाखेरि फाल्टै थियो, यहाँ हुँदा फाल्टै थियो, यहाँ हुँदा फाल्टै थियो, यहाँ हुँदा फाल्टै थियो। तर होरिजेन्टल कम्पोनेन्ट भने चाहिँ सबैमा कन्स्टेन्ट छ कि नि त, एउटै रेसियोले बढिरहेछ होरिजेन्टल कम्पोनेन्ट, तर भर्टिकल कम्पोनेन्ट चाहिँ चेन्ज भइरहेछ। सो अब फर भर्टिकल कम्पोनेन्टको लागि चाहिँ के गर्छौँ भन्दाखेरि अर्को फर्मुला y इज इक्वल टु अथवा डिस्टेन्स यस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर भनेर हामीले एउटा फर्मुला याद पढेको थियौँ नि इक्वेसन अफ मोसन। अब यो फर्मुला युज गर्छौँ अब फर भर्टिकल कम्पोनेन्ट। अब भर्टिकल कम्पोनेन्टको लागि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यस भनेको y
युटी भनेको यु साइन थीटा इन्टु टी। अब यु साइन थीटा चाहिँ किन भयो भन्दा यहाँ चाहिँ भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट अथवा भर्टिकल भेलोसिटी अथवा होरिजेन्टल भेलोसिटी चाहिँ रिजल्भ भएर यु साइन थीटा र यु कस थीटामा रिजल्भ हुन्छ। प्लस 1/2 ए भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, तर यहाँ चाहिँ जी को असर आउँछ आउँदैन, जी भनेको पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, तर यो चाहिँ नेगेटिभ हुन्छ, माइनस जी टी स्क्वायर। यो सक्नु। अब y इक्वल्स टु यु साइन थीटा इन्टु टी को भ्यालु कति छ इक्वेसन 1 बाट भन्दाखेरि x अपन यु कस थीटा माइनस 1/2 जी टी स्क्वायर भनेको कति छ भन्दा x बाई यु कस थीटा अफ होल स्क्वायर छ कि छैन त। y इक्वल्स टु यु यु क्यान्सल भयो, x साइन थीटा अपन कस थीटा माइनस 1/2 जस्ताको जस्तै जी जस्ताको जस्तै एक्स स्क्वायर जस्ताको जस्तै यु स्क्वायर कस स्क्वायर थीटा हो कि नि त। यहाँ मैले के गरेँ त भन्दा यो टी को ठाउँमा एक्स बाई यु कस थीटा राख्दै अर्को स्टेपमा त्यसैलाई स्क्वायर गर्दै। अब y इक्वल्स टु एक्स टेन थीटा माइनस 1/2 अथवा यसलाई यसरी पनि लेख्न सक्छौँ हामी जी बाई यु स्क्वायर कस स्क्वायर थीटा जी बाई 2 स्क्वायर कस स्क्वायर थीटा डट एक्स स्क्वायर, which is in the form of y equals to ax plus bx square is the equation of parabola. So y equals to ax plus bx square is the equation of parabola. So it is in the form of parabolic equation. So the path of projectile is parabolic or trajectory. बुझ्यो बुझेन त। यो प्रोजेक्टाइल को पाथ चाहिँ ट्राजेक्टोरी अथवा पाराबोलिक भयो। किन भन्दाखेरि यो y equals to x plus bx square को फर्ममा यो हाम्रो इक्वेसन निकाल्यौँ हामीले लास्टमा। अब यो इक्वेसन निकालेको कारणले गर्दाखेरि यसको पाथ चाहिँ कुन पाथ फलो हुँदो रहेछ भन्दा ट्राजेक्टोरी हुँदो रहेछ। बुझ्यो हैन ती बुझ्यो हैन। अब नेक्स्ट स्टेपमा हामी के गर्छौं भन्दाखेरि म्याक्सिमम हाइट टाइम अफ फ्लाइट निकाल्छौं। अब यो प्रोजेक्टाइल मोसनको म्याक्सिमम हाइट कति हुन्छ, टाइम अफ फ्लाइट कति हुन्छ हामी त्यो निकाल्छौं। सो सबैले सार्ने है। सो अब फर एच म्याक्स भनेको म्याक्सिमम हाइट चाहिँ कति बेर जान्छ पाराबोलाको भन्दाखेरि हामीले कुनै पनि एउटा अब्जेक्टलाई थ्रो गर्दाखेरि यो अब्जेक्ट चाहिँ सबभन्दा माथि कतिसम्म पुग्छ हो त्यसलाई नै म्याक्सिमम हाइट भन्छ। र त्यही निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रो फाइनल भेलोसिटी जहिले पनि 0 हुन्छ। हामीले कुनै पनि अब्जेक्टलाई माथि फाल्यौं तर त्यो कन्टिन्युअसली तल रिटर्न भइहाल्यो भने त्यसको फाइनल भेलोसिटी 0 हुन्छ। सो फर एच म्याक्स v इक्वल्स टु 0। सो हाम्रो इक्वेसन अफ मोसन छ एउटा v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। हाम्रो एउटा इक्वेसन छ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2ax। सो यही फर्मुलालाई मानेर v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2gh अथवा 2as भनेको नि एउटै हो। v स्क्वायर भनेको यो 0 भइहाल्यो, 0 अफ स्क्वायर, अब u स्क्वायर भनेको u cos थीटा अफ होल स्क्वायर प्लस 2gh ग्राभिटी त नेगेटिभमा हुन्छ नि त, माइनस जी एच म्याक्स। किन नेगेटिभमा हुन्छ भन्दा हाम्रो अब्जेक्ट माथि गइरहेछ, हाम्रो ग्राभिटी त तल एक्ट हुन्छ नि त, त्यही भएर 2gh इक्वल्स टु u स्क्वायर cos स्क्वायर थीटा और h इज इक्वल टु u स्क्वायर cos स्क्वायर थीटा अपन 2g। देयरफोर h म्याक्स मैक्सिमम हाइट चाहिँ कति हुँदो रहेछ भन्दा u स्क्वायर cos स्क्वायर थीटा अपन 2g। हाम्रो यो स्पेशली प्रोजेक्टाइल मोसनमा यो डेरिभेसन प्लस न्युमेरिकल धेरै नै सोध्दै भएको कारणले गर्दाखेरि हामीलाई न्युमेरिकलमा h म्याक्स चाहिन्छ, टाइम अफ फ्लाइट चाहिन्छ। सो त्यही भएर हामीले निकालेको, हामी टाइम अफ फ्लाइट पनि निकाल्छौँ। टाइम अफ फ्लाइट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि प्रोजेक्टाइल मोसनमा हामीले फालेको अब्जेक्ट चाहिँ कति बेरसम्म कति टाइमसम्म चाहिँ हाम्रो यो
एयरमा रहन्छ भनेको क्या त टाइम अफ फ्लाइट भनेको हामीले फालेको अब्जेक्ट चाहिँ कति जेलसम्म एयरमा बस्छ भनेको